हामी आफ्नो हैसियतले भ्याएसम्म हामी राम्रै किसिमले प्रिपेयर छौँ, तयार छौँ र यसको लागि जस्तै यस्तो महामारी फैलिन सक्ला, कुनै पनि यो इन्फेक्सियस डिजिजहरू चाहिँ महामारीको रूपमा आउनसक्छ र यो महामारी आयो भने चाहिँ अरू डिजास्टरभन्दा जस्तै भुइँचालो जाने अथवा कहीँ एक्सिडेन्ट हुने त्योभन्दा चाहिँ यो सर्ने खालको रोगको महामारी आयो भने धेरै नराम्रो हुन्छ भन्ने सोचलाई नै ध्यानमा राखेर सम्भवतः मैले गर्वको साथ भन्नुपर्छ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालले आजभन्दा करिब करिब 3 वर्ष जति अगाडि नै यसको हामीले ड्रिल प्र्याक्टिस पनि गरेका थियौँ, यदि इन्फेक्सियस डिजिजको प्रकोप बढ्यो भने हामी के गर्ने भनेर। त्यहाँदेखि भोलिको दिनमा यस्तो हुन्छ भन्ने, हुनसक्ला भन्ने यो अनुमान जसकैले पनि गरेको हुनसक्छ, तर हामी त्यसमा अलिकति अगाडि बढेर त्यसलाई कसरी प्रिपेयर गर्छौँ भन्नेमा हामी अगाडि बढेका थियौँ। अनि त्यही कुरालाई ध्यानमा राखेर हामीले आफूसँग केही सामानहरू इन्फेक्सियस डिजिजको लागि पिपिईदेखि अरू जगेडाहरू थोरै मात्रामा भए पनि हामीले राखेका थियौँ। जति बेला चिनको वुहानमा यसको चाहिँ सङ्क्रमण फैलियो भनेर देखा पर्यो, कुरा आयो, त्यसै बेला स्वास्थ्य मन्त्रालयले बोलाएको मिटिङमा हामी पनि सहभागी भएका थियौँ। अनि त्यसै बेला स्वास्थ्य मन्त्रालयको निर्देशनअनुसार हामीले 5 वटा आइसोलेसन बेड छुट्याएका थियौँ। त्यो सुरुताका करिब 3 महिना अगाडिको कुरो हो। त्यस बेला अब बिरामीहरूको मात्रा त्यति नभएको हुनाले केही दिनसम्म हाम्रो आइसोलेसन बेडहरू पनि खाली नै रहे। पछि यता कता 1-2 जना आउनुभयो अनि त्यो चाहिँ हाम्रो प्लान ए भनेर हामीले अस्पतालभित्र हामीले छलफल गरेर त्यसलाई प्लान एमा राखेका थियौँ भने पछि आएर प्लान B1 र B2 भनेर हामीले छुट्याएका छौँ। अनि त्यसपछि हामीले फिभर क्लिनिक छुट्टै एउटा ब्लकमा सञ्चालन गऱ्यौँ, जुन चाहिँ B1 अन्तर्गत पर्छ। त्यस फिभर क्लिनिकमा आएका बिरामीमा शङ्का लागेको खण्डमा हामीले उहाँहरूलाई आइसोलेसन वार्डमा राख्छौँ। त्यो हामीसँग 6 वटा छुट्टा छुट्टै कोठा भएको वार्ड छ, रुम छ, त्यस रुममा राख्छौँ। अनि त्यसपछि उहाँहरूको टेस्ट नेगेटिभ आएको खण्डमा हामी उहाँहरूलाई डिस्चार्ज गर्छौँ र अहिलेसम्म हामीले 29 जना बिरामीलाई नेगेटिभ टेस्ट आएको डिस्चार्ज गरिसकेका छौँ भने 2 जना चाहिँ रिपोर्टको लागि पर्खिनु भएको छ। हामीसँग अहिले 6 वटा आइसोलेसन बेड छ भने यदि सङ्क्रमित आएको खण्डमा 15 वटा बेड हामीले छुट्याएका छौँ राख्नको लागि। अनि त्यसपछि पनि आइसियु चाहियो भने हामीले 21 वटा बेडको आइसियु तयार राखेका छौँ। भनेपछि यो B1 यसको यो प्लान अन्तर्गत पऱ्यो भनेपछि B2 अन्तर्गत चाहिँ भोलिको दिनमा हामीले यो सबै बेड गरेर 70 वटा बेड सङ्क्रमित बिरामीहरूलाई राख्नलाई 70 वटा बेड र 21 वटा आइसियु नै छुट्याएका छौँ। र त्योभन्दा पनि पछि अलिकति प्रकोप बढ्दै गयो, अलिकति भयावह स्थिति आयो भने हामीले म्याटर्निटी विङलाई चाहिँ प्रसुतिको विङलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन अरू पुरै अस्पताललाई हामीले यो प्रकोपसम्म जुझ्नको लागि तयार राख्नुपर्छ भन्ने हिसाबले हाम्रो आन्तरिक छलफल भइरहेको छ। हामीले अहिलेसम्म कुनै पनि बिरामीलाई फर्काएका छैनौँ र हाम्रो धारणा पनि के हो भने यो हिजोदेखिकै हो, पहिलेदेखिकै कुरा हो। अस्पतालमा आएका कुनै पनि बिरामीले उपचार पाउनुपर्छ भन्ने सोचो हाम्रो औकातले अथवा हाम्रो सामर्थ्यले भ्याएसम्म, र हिजो पनि हामी त्यही गर्दैथ्यौँ र अहिले पनि ओपिडीमा स्टाफहरू हामीले कम गराएका छौँ भिडभाड नहोस् भन्ने हिसाबले, र तर पनि यहाँ आउनुभएका बिरामीलाई हामीले उपचार दिँदै आएका छौँ र कोही इमर्जेन्सीमा आउनुहुन्छ, कोही ओपिडी बेसिसमा पनि आउनु भएको छ। हामीले सुरुकै दिनदेखि हामीले कुनै दिन पनि सेवा बन्द गरेका छैनौँ। हामीले चाहिएको सेवा अनुसारको उपस्थित हुनुभएका बिरामीहरूलाई हामीले उपचार दिएका छौँ। अब मैले यसमा भन्नुपर्दा हिजोको दिनमा पनि हामी बिरामी हुन्थ्यौँ र रोग लागेर मानिसहरूको मृत्यु हुन्थ्यो, होइन, त्यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसकारण अहिले कुनै पनि बिरामी आउँदैमा कोरोना नै छ भनेर हामी अलिक बढी त्रसित भयौँ कि त्यस्तो हुनु पनि हुँदैन। यसले नकारात्मक मानिसलाई सन्देश मात्रै होइन, मानिसको हेल्थसँग पनि नकारात्मक खेलबाड गरे जस्तो हुन्छ। त्यसकारण हिजोको दिनमा पनि हामी बिरामी हुन्थ्यौँ, अरू धेरै बिरामीहरू हुन्थे, रोगहरू लाग्थ्यो र त्यो रोगले बिरामीहरू मानिसहरूको मृत्यु पनि हुन्थ्यो, र त्यही कुरा अहिले पनि हामीले सम्झिनुपर्छ। त्यहाँ प्रत्येक कोही बिरामी भयो भन्नेमा कोरोना भयो भनेर हामीले त्रसित भएर उपेक्षा गरेर अगाडि बढ्नु हुँदैन। मैले सम्पूर्ण मेरा साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, हुन त प्रायः जसो साथीहरूले मलाई जहाँसम्म लाग्छ अहिले आफ्नो बलबुद्धिले भ्याएसम्म हेरिराख्नु भएको छ, तर पनि यसमा चाहिँ अझै हामी अगाडि बढेर, किनकि कमसेकम कोरोनाको नाममा अरू बिरामी भएको अरू रोग लागेका व्यक्तिहरूले दुःख पाउनु हुँदैन, र त्यसले गर्दाखेरि अरू धेरै व्यक्तिहरू पीडित भइरहँदाखेरि त्यो चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा नराम्रो मेसेज जान्छ र मानिसहरूले सही उपचार बेलैमा
नपाउने हुन्छ। त्यसकारण हामीले चाहिँ सबै बिरामीलाई कोरोना किन कोरोनालाई पनि हामी कोरोनाको लागि पनि हामी लड्नै पर्छ। यो त भोलिको दिनमा यदि महामारी भएर फैलियो भने हामी कोही पनि सबैलाई पनि कसैलाई पनि नराम्रो स्थिति आउन सक्छ। त्यसको त्यो रोक्नको लागि पनि हामी लड्नुपर्ने हुन्छ, स्वास्थ्यकर्मीहरू पनि लड्नै पर्ने हुन्छ, हामी लडाइ पनि छौँ। तर त्यो सँगसँगै अरू बिरामीलाई पनि हामीले नकार्न चाहँदैनौँ, अरू रोगलाई पनि हामीले बेलैमा उपचार गरिदिनुपर्छ। किनकि हिजोको दिनमा त्यति रोगीहरू हुनुहुन्थ्यो भने आज खोइ त सम्भवत उहाँहरू आउन नसक्नु भएको होला उपचार गर्न, अथवा हामीले उपचार दिन नसकेको को हो कि स्वास्थ्यकर्मीहरूले, अनि यो चाहिँ हामीले विचार गरेर हामीले बेलैमा उहाँहरूलाई सही उपचार दिनुपर्छ। होइन भने कोरोनाले भन्दा पनि अरू रोगले चाहिँ व्यक्तिहरू सफर हुने, मान्छेहरू सफर हुने र मृत्युसम्म हुने सम्भावना पनि रहन्छ। सबैको सबैभन्दा राम्रो ratopati.com